नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडीजी र छोटुजीले। नागरिक सवालमा आज म शुक्लाफाटा राष्ट्रिय निकुञ्जको विशेषताको कुरा गर्नेछु। प्रमुख संरक्षण अधिकृत दिल बहादुर पूर्जा फुनसँग मैले कुराकानी गर्नेछु शुक्लाफाटा राष्ट्रिय निकुञ्ज का विशेषताको। कुरा गरिसकेपछि गौरी गङ्गा नगरपालिकामा गरिएको 5 दल नेपाली काङ्ग्रेस लगायत अन्य 4 दलले गरेको तालाबन्दीको विषयमा कुराकानी गर्नेछु। नेपाली काङ्ग्रेसका नेता दिनेश राज जोशी र नगरपालिकाका प्रमुख भीम बहादुर देउवासँग कुराकानी गर्नेछु र त्यसपछि भने तपाईँहरूका फोन कल लिने प्रयास गर्नेछु। समय रह्यो भने, अब रहेन भने माफ गर्नुहोला भनेर अग्रिम माफ माग्न चाहन्छु। र कुराकानी गर्नको लागि भिडियो कलमा म जोड्ने प्रयास गर्दैछु प्रमुख संरक्षण अधिकृत राष्ट्रिय निकुञ्ज शुक्लाफाटा राष्ट्रिय निकुञ्जका दिल बहादुर पूर्जा मगर हामीसँग जोडिनु भएको छ। सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार। नमस्कार, अलि चाहिँ बोलेको कम सुनियो, हाम्रा श्रोताहरूका लागि सम्भवतः यो अप्ठ्यारो हुन्छ कि भन्ने लागिरहेछ। नमस्कार, म दिलबहादुर पूर्जापुर शुक्लाफाटा राष्ट्रिय निकुञ्जको प्रमुख संरक्षण अधिकृत। हजुर सर, अब यो शुक्लाफाटा राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षण थियो, त्यसपछि निकुञ्जमा परिणत भयो। आज हामीले यहाँसँग शुक्लाफाटा राष्ट्रिय निकुञ्जका विशेषताको विषयमा चर्चा गर्नेछौँ। बारहसिङ्गा त त्यो शुक्लाफाटा राष्ट्रिय निकुञ्ज चिनिएको छ, यसका अतिरिक्त वन्यजन्तुका कुराहरू, पर्यटनको चाहिँ गतिविधिका कुराहरू पनि यो संवादमा मैले जोड्ने प्रयास गर्नेछु। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज बारहसिङ्गाको चाहिँ एकदमै महत्त्वपूर्ण स्थल हो, त्यसका अहिले चाहिँ त्यो गणना गर्दाखेरि अथवा मोटामोटी कति सङ्ख्याको हाराहारीमा बारहसिङ्गाको बथान चाहिँ रहेको अनुमान गरिएको छ सर? तपाईँहरूले अध्ययन गर्नुहुन्छ होला यसको। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज हजुरले भने जस्तै बारहसिङ्गेको लागि, वास्तवमा बारहसिङ्गेको संरक्षणको लागि चाहिँ स्थापना भएको भने चाहिँ निकुञ्ज सुरुमा आरक्षित थियो, त्यसमा चाहिँ त्यसको लागि चाहिँ यो प्रसिद्ध छ। र हामीले बारहसिङ्गेको यस वर्ष चाहिँ हामीले गणना गरेको थियौँ, अहिलेको गणनाको चाहिँ आधारमा यसको आँकडा चाहिँ 2280 पुगेको छ। 2280 बारहसिङ्गाको सङ्ख्या पुगेको छ। यसका अतिरिक्त अब राष्ट्रिय निकुञ्जभित्र कुन कुन वन्यजन्तुहरूको आश्रयस्थल को रूपमा यो चाहिँ विकास भएको छ सर राष्ट्रिय निकुञ्ज? यो शुक्लाफाटा राष्ट्रिय निकुञ्ज सानो मध्येकै एउटा राष्ट्रिय निकुञ्ज हो। यो तराई क्षेत्रको, तराई उपरी क्षेत्रको सानै भए पनि यो राष्ट्रिय निकुञ्जमा जैविक विविधताको हिसाबले यो धेरै जैविक विविधता यसमा पाइन्छ, धेरै किसिमका जनावरहरू पाइन्छन्। स्तनधारी जनावरकै कुरा गर्दाखेरि 56 हाराहारीमा चाहिँ स्तनधारी जनावरहरू पाइन्छन्, त्यसै गरी चरा चाहिँ 450 बढी छ। स्तनधारी जनावरको कुरा गर्न पर्दा यो बाघ, पाटे बाघ, गैँडा, हात्ती लगायतका चाहिँ अन्य आहारा प्रजातिका चाहिँ जनावरहरू, वन्यजन्तुहरूको कुरा गर्न पर्दा बारहसिङ्गे भयो, चित्तल भयो, लगुना भयो, त्यसै गरी जरायो लगायतका वन्यजन्तुहरू यो निकुञ्जमा चाहिँ विचरण गरिरहेको देखिन्छ। केही वर्ष अगाडि पाटे बाघ, यो गैँडा पनि हजुरको चाहिँ राष्ट्रिय निकुञ्जमा स्थानान्तरण गरिएको छ थियो, अब त्यसको सङ्ख्या चाहिँ कति पुगेको छ अहिले? यो शुक्लाफाटा राष्ट्रिय निकुञ्जको बासस्थानको हिसाबले हेर्दाखेरि गैँडाहरूको लागि पनि उपयुक्त हुने देखिएपछि नेपाल सरकारले जम्मा जम्मी 9 गैँडा चाहिँ यस राष्ट्रिय निकुञ्जमा 2 गरेर चाहिँ स्थानान्तरण गरेको थियो। र गत वर्षको चाहिँ गणनाको हिसाबले 2021 चाहिँ गैँडाको गणनाको हिसाबले यो चाहिँ 17 चाहिँ गैँडा पुगेको छ यो राष्ट्रिय निकुञ्जमा।
यो सङ्ख्या 9-17 पुग्दाको अनुभवले अध्ययनले चाहिँ के भन्छ, गैँडाहरूका लागि उपयुक्त वासस्थान हो भनेर अब चाहिँ प्रमाणित भइसकेको हो शुक्ला फाटा? अब सङ्ख्या बढिसकेपछि हामीसँग 9 हामीले स्थानान्तरण गरेको 9 हो, 9 17 पुगिसकेपछि यसले चाहिँ यहाँ पनि चाहिँ यिनीहरूले चाहिँ आफ्नो बच्चा जन्माउने भनौँ न त्यहाँ क्रिया भइसकेपछि पक्कै पनि यो उपयुक्त वासस्थान पनि हो, तर यहीँ पनि बच्चाहरू जन्मिएको हुनाले यो गैँडाको सङ्ख्या बिस्तारै चाहिँ वृद्धि हुँदै जाने चाहिँ देखिन्छ। पाठेबाघको गणना पनि भर्खरै सम्पन्न भएको छ, अहिले कति सङ्ख्यामा चाहिँ त्यो रहेको छ सर? त्यहाँ पाठेबाघको यो वर्ष हामीले चाहिँ अनुगमन गरेका थियौँ, यो टाइगर मोनिटरिङ गरेका थियौँ। योभन्दा पहिला चाहिँ 2018 चाहिँ यसको चाहिँ गणना नै गरिएको थियो। गणनाको हिसाबले 2018 आँकडा अनुसार चाहिँ यो राष्ट्रिय निकुञ्जमा जम्मी 16 चाहिँ गैँडाहरू चाहिँ भेटिएका थिए, र अहिलेको हामीले चाहिँ रिसेन्टली गरेको चाहिँ मोनिटरिङ अनुसार कुनै प्रविधि क्यामेरा ट्र्याकिङ प्रविधि 2018 चाहिँ प्रयोग गरेको थियो, कुनै प्रविधि प्रयोग गरेर हामीले बाघको यसपटक अनुगमन गरेका थियौँ। अनुगमनको चाहिँ नतिजा अनुसार अहिले यस राष्ट्रिय निकुञ्जमा 19 बाघहरू भेटिएका छन्। मैले चाहिँ पहिलाको चाहिँ बाघको सङ्ख्या र त्यसको चाहिँ भालेपोति अब लैङ्गिक वर्गी लिङ्गीय वर्गीकरणको आधारमा पनि भन्न पर्ने हुन्छ, पहिलो 2016 चाहिँ 2018 गणनामा चाहिँ भालेको सङ्ख्या पोथीको सङ्ख्याभन्दा धेरै थियो। जम्मी 16 चाहिँ बाघहरू चाहिँ अनुमान गरिएकोमा 9 चाहिँ भालेको सङ्ख्या देखिएको थियो भने 6 पोथीको सङ्ख्या र एउटा चाहिँ त्यो एनालाइसिसबाट क्याप्चर रिक्याप्चर मेथडबाट एनालाइसिस गरी एउटा थप गरेर 16 देखिएको थियो। र यस्तो देखिएपछि चाहिँ संरक्षणविदहरूमा एउटा चिन्ताको पछि पनि थपिन आएको थियो, त्यो शुक्ला फाटामा चाहिँ त्यहाँको बाघ चाहिँ कोल्याप्सै हुन सक्ने सम्भावना त होइन, किनभने भाले र पोथीको चाहिँ रेसियो चाहिँ अमिल्दो भयो। एउटा भालेले 3-6 पनि पोथीसँग चाहिँ ऊ चाहिँ रहन सक्छ, तर चाहिँ यो ठाउँमा चाहिँ यो निकुञ्जमा चाहिँ त्यति सङ्ख्या भाले र पोथीको रेसियो चाहिँ अमिल्दो देखिएपछि त्यो चुनौती आएको थियो, र अहिलेको गणनाले चाहिँ त्यो चुनौतीलाई केही हदसम्म चाहिँ समाधानको बाटोतिर लगेको पनि देखिन्छ। यो वर्षको गणना 19 अहिलेको अनुगमनको आधारमा 19 बाघ देखिएको छ, जसमध्ये चाहिँ 11 चाहिँ पोथी बाघ छन् र 6 चाहिँ भाले बाघ र एउटाको चाहिँ सेक्स आइडेन्टिफाई चाहिँ हुन सकेको छैन। यति गरी 19 बाघहरू छन्। यसले गर्दाखेरि शुक्ला फाटा राष्ट्रिय निकुञ्जमा बाघको चाहिँ चुनौतीमा केही हदसम्म कम हुने देखिन्छ संरक्षणमा। यो घाँसी मैदान र तालका हिसाबले पनि शुक्ला फाटा आफैमा महत्त्वपूर्ण छ भनेर भनिन्छ, तर यो त्यहाँ चाहिँ पर्यटन पर्यटकहरू आउने हिसाबले अथवा पर्यटनका गतिविधिहरू अलि कमै भएको जस्तो, तेस्रो मुलुकबाट भारत लगायतका देशहरूबाट घुम्न आउने अथवा आन्तरिक पर्यटकहरूको पनि अलि कम चाहिँ त्यहाँ पुग्ने कारणहरू चाहिँ के हुन् भन्ने लाग्छ यहाँलाई? यो निकुञ्जमा बिस्तारै पर्यटकहरू सङ्ख्या त बढ्दै गरेको नै हो पहिलाको तुलनामा, तर अहिले आएर चाहिँ कोभिडको कारणले गर्दाखेरि चाहिँ पर्यटकको सङ्ख्या चाहिँ घटेको चाहिँ पक्कै पनि हो। र खास गरी यो शुक्ला फाटा राष्ट्रिय निकुञ्जमा पर्यटकहरू कम आउनुको कारणमा चाहिँ एउटा मान्छे दुरीको हिसाबले एक्सेसिबिलिटीको हिसाबले चाहिँ अलिकति यो टाढा छ, उही कस्टमा चाहिँ अब थोरै कस्टमा चाहिँ चितवन अथवा चाहिँ बर्दिया जान सक्छौँ, त्योभन्दा बढी चाहिँ यहाँ कस्ट लाग्ने भएर पनि हुनसक्छ एउटा। र हामीले अर्को कुरो विभिन्न चाहिँ पर्यटक चाहिँ प्रोडक्टहरूलाई चाहिँ लिङ्क गराएर चाहिँ शुक्ला फाटाको चाहिँ प्रचार प्रसार गर्न नसकिएको अवस्थाले पनि हुनसक्छ। इन्डियन पर्यटक इन्डिया चाहिँ यहाँको दिल्ली नजिकै छ, इन्डियाका चाहिँ धेरै जनसङ्ख्या भएका चाहिँ सहरहरू पनि नजिकै छन्, तर हामीले उहाँहरूलाई चाहिँ आकर्षण गर्न निकुञ्ज मात्रै नभएर यहाँको चाहिँ समुदाय यहाँको चाहिँ व्यवसायीहरू सबै मिलेर चाहिँ त्यसलाई चाहिँ सबै प्रोडक्टहरूलाई चाहिँ जोड्न सकियो भने थप
पर्यटकहरू इन्डियाबाट पनि वैदेशिक पर्यटकहरू पनि आउन सक्ने सम्भावना छ। त्यसमा चाहिँ अलिक केही कमजोरी छ, त्यसलाई चाहिँ हामीले सच्याएर गयो भने पक्कै पनि भविष्यमा गएर यो क्षेत्रमा चाहिँ पर्यटन चाहिँ सुध्रिएर जानेछ। जस्तो एउटा व्यक्तिले शुक्ला फाटा राष्ट्रिय निकुञ्ज घुम्न चाह्यो भने के गरेर गर्नुपर्ने हुन्छ, त्यो प्रक्रिया हुन्छ नि, के गर्नुपर्छ? यो शुक्ला फाटा राष्ट्रिय निकुञ्ज छिर्नको लागि अब प्रवेश एउटा इन्ट्री टिकट चाहिँ चाहिन्छ व्यक्तिको लागि, 100 रुपियाँ छ एकजना व्यक्तिको लागि। जङ्गल सफारीको लागि जाने हो भने जङ्गल सफारीको लागि अब सानोदेखि ठुलोसम्म गाडी गरेर 1500 देखि 3000 चाहिँ गाडी बापतको चाहिँ शुल्क चाहिँ बुझाउनु पर्ने हुन्छ। त्यो एक दिनको लागि? हजुर, हाइकिङको लागि, हाइकिङ गर्यो भने 100 रुपियाँ मात्रै। जो हाइकिङको लागि 100 रुपियाँ भयो, अनि जो गाडी सानो गाडी लगेर जानुहुनेहरूलाई 1500 देखि 3000। अनि उहाँहरूलाई पथ प्रदर्शन गर्ने कुराहरू के हुन्छ, तपाईँहरूको कार्यालय मार्फत हुन्छ अथवा गाइडहरू त्यहाँ चाहिँ उपलब्ध हुन्छ? हामीसँग तालिम प्राप्त नेचर गाइडहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ नेचर गाइडहरूले चाहिँ उहाँहरूलाई चाहिँ गाइड गर्न सक्नुहुन्छ। अब सुदूरपश्चिमकै मान्छेहरूले शुक्ला फाटा निकुञ्ज घुम्नलाई एक दिनको समय छुट्यायो भने हुने देखियो, त्यसका लागि जस्तो महेन्द्रनगर बजारमै बसोबास गरे बसेर बिहान दिनभरि घुमेर साँझ फर्किन सकिन्छ कि त्यो निकुञ्जभित्र पनि बस्ने किसिमको व्यवस्था छ? निकुञ्जभित्र घुम्नको लागि मात्र भित्र चाहिँ बस्ने सुविधाहरू चाहिँ छैन। अब उहाँहरू चाहिँ निकुञ्जभित्र गएर अब वन्यजन्तु अथवा वन क्षेत्र निकुञ्ज क्षेत्रको चाहिँ अवलोकन गरेर उहाँहरू चाहिँ फर्किएर आफ्नो गन्तव्यमा चाहिँ भनौँ जहाँ बसेको छ होटेल अथवा घर आफ्नो गन्तव्य जान सक्नु हुन्छ। विशेषता भन्नाले राष्ट्रिय शुक्ला फाटा भ्रमण गर्न के कुरा चाहिँ हेर्नको लागि आउने अथवा त्यहाँ चाहिँ सजिलै अवलोकन गर्न सकिने जनावरहरू चाहिँ के छन् सर, अब त्यो देखिन्छ बथान र शुक्ला फाटा राष्ट्रिय निकुञ्जमा यी आहारा प्रजातिहरू प्रशस्त मात्रामा भेटिन्छन्, खास गरी डियर प्रजाति मृग प्रजातिहरू प्रशस्त मात्रामा देखिन्छन्। मैले अघि नै भनिसकेँ यो शुक्ला फाटा राष्ट्रिय निकुञ्ज बाह्रसिङ्गेको लागि चाहिँ प्रसिद्ध चाहिँ स्थल हो, विश्वकै सबैभन्दा ठुलो बाह्रसिङ्गेको झुन्ड भएको चाहिँ क्षेत्र पनि भएको हुनाले हामी बाह्रसिङ्गे विचरण गर्ने क्षेत्र शुक्ला फाटा क्षेत्र गयौँ भने बाह्रसिङ्गे चाहिँ राम्रोसँग देख्न सकिन्छ। शुक्ला फाटासम्म जाँदाखेरि वनपथको वरिपरि छेउछाउमा चाहिँ अन्य जनावरहरू पनि धेरै देख्न सकिन्छ, यसको साथसाथै हामीले गैँडा चाहिँ राम्रोसँग देख्न सकिन्छ, धेरैजनाले बाघ पनि देख्न सकेको अवस्था छ। म आफैले पनि छोटो समयमा आएर पनि बाघ चाहिँ एकैचोटि 3 बाघसम्म पनि मैले अब देख्ने अवसर जुर्यो यहाँ एकै दिनमा एकैछिनमा बाघहरू पनि राम्रोसँग देख्न सकिन्छ, अरू चाहिँ जनावरहरू त देख्ने नै भयो। यो कृष्ण सार पनि बर्दियाबाट शुक्ला फाटामा ल्याइएको थियो सर? कृष्ण सार बर्दियाबाट नेपालगञ्जको चाहिँ नेपालगञ्ज चिडियाखानाबाट र काठमाडौँ चिडियाखानाको बाँकेबाट गरेर जम्मा जम्मा 42 चाहिँ विभिन्न चरण गरेर 42 चाहिँ कृष्ण सारहरू स्थानान्तरण गरेर यो राष्ट्रिय निकुञ्जको हिरापुर क्षेत्रमा ल्याएर चाहिँ व्यवस्थापन गर्ने काम गरिएको छ। अब यो राष्ट्रिय निकुञ्जको वन्यजन्तु लगायत अब त्यहाँ चाहिँ जीव जनावरहरूको पक्षीहरूको संरक्षण गर्न अलिकता चुनौतीपूर्ण चोरी सिकारी हुने सम्भावना अधिक रहन्छ भन्ने कुरा छ, त्यसका हिसाबले यो चोरी सिकारीका हिसाबले शुक्ला फाटा राष्ट्रिय निकुञ्जको अवस्था चाहिँ के पाउनु भएको छ यहाँ? शुक्ला फाटा राष्ट्रिय निकुञ्जमा चोरी सिकारका यो निकुञ्ज हो, यस क्षेत्र सबै ठाउँमा चाहिँ अब नियन्त्रणै भएको हुनसक्छ भन्ने छैन, तर हामीले चोरी सिकार नियन्त्रणको चाहिँ हामीले प्रयास गरेका छौँ। गत वर्षकै मुद्दाको रेकर्ड अनुसार पनि हामीले 19 वन्यजन्तुका पशुमा 19 मुद्दामा हामीले विभिन्न व्यक्तिहरूलाई चाहिँ मुद्दा चलायौँ।
भलै यो चाहिँ खास गरी उसकै आहारा प्रजातिकै वन्यजन्तुहरूको चोरी शिकारसँग सम्बन्धित थियो, बाघ गैँडा हात्तीसँग सम्बन्धित यस्ता चाहिँ मुद्दाहरू चाहिँ परेका छैनन्। आहारा प्रजातिका चाहिँ वन्यजन्तुहरूको चाहिँ मुद्दा हामीले दायर गरेका छौँ। आहारा प्रजातिकै चोरी शिकार गरे पनि बाघको चाहिँ आहारा चाहिँ अथवा चितुवाको आहारा चाहिँ नष्ट भइने हुनाले चाहिँ वन्यजन्तुमा चुनौती त पक्कै पनि थप्छ। त्यही भएर हामीले ती चोरी शिकारमा संलग्न व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा ल्याउने र चाहिँ कारबाहीको दायराभित्र ल्याउने काम चाहिँ हामीले गरिराखेको छौँ। यो जुन बेङ्गाल टाइगरको गणना सँगसँगै चितुवाहरूको पनि गणना गरिन्छ कि सर, तिनीहरूको अलग्गै उपस्थिति छ भन्ने कुरा के छ सङ्ख्यात्मक हिसाबले चितुवाको वासस्थान शुक्लापाटामा? चितुवा देखिराखेको छ, तर चितुवाको चाहिँ सङ्ख्यात्मक आँकडा चाहिँ निकालिएको छैन। बाघ जस्तो चाहिँ गणना गर्न चितुवाको त्यति सजिलो छैन। बाघ चाहिँ एउटा निश्चित ट्र्याक भएर चाहिँ हिँड्ने चाहिँ जनावर पनि हो, अलिकति त्यो राजसी जनावर पनि हो, त्यो डराएर लुकेर हिँड्दैन। चितुवाहरू खास गरी बढी लुकेर हिँड्ने भएको हुनाले हामीले चाहिँ उहाँ चितुवाको गणना गर्न चाहिँ अलि मुस्किल हुन्छ। हामीले गर्ने भनेको उहाँहरू चितुवाको चाहिँ इस्टिमेटसम्म गर्न सकिन्छ। यहाँको चाहिँ यदि चितुवा छ भने इस्टिमेट चाहिँ भइसकेको छैन। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा रहेका जनावर र वरिपरि रहेका वासस्थ यो चाहिँ स्थानीयहरूका बिचमा कन्फ्लिक्टको अवस्था, जुन चाहिँ एउटा द्वन्द्वको स्थिति हुन्छ नि, त्यो चाहिँ के छ शुक्लाफाटामा? यो शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र अब वरिपरिका जनताहरूमा अब केही द्वन्द्वहरू छन्। एउटा बाली नालीको क्षति, अन्न भण्डारको क्षति, पशुधनको क्षति र घाइते बनाउनेसम्मका चाहिँ द्वन्द्वहरू अहिलेसम्म देखिएको छ। र अन्य निकुञ्जमा जस्तो मानवीय क्षति चाहिँ यहाँ चाहिँ भएको देखिँदैन। र मैले द्वन्द्वकै कुरा गर्नपर्दा दुई चारवटा चाहिँ आस्पेक्ट, दुई चारवटा पक्षहरूबाट चाहिँ कुरा गर्नुपर्दो रहेछ। जस्तै अब जनावरको चाहिँ इकोलोजिकल पर्सपेक्टिभबाट, पक्षबाट कुरा गर्दा जस्तै कसरी द्वन्द्व सिर्जना हुन्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु पर्दो रहेछ। जस्तै बाघकै कुरा गरौँ, बाघसँग द्वन्द्व अथवा चितुवासँग द्वन्द्व कसरी हुनसक्छ भन्ने, चितुवा चाहिँ बच्चासँग छ कि चितुवा रोगी छ कि, चितुवाले कुनै अथवा बाघले उसले चाहिँ आफ्नो आहारा प्रजातिलाई चाहिँ गार्ड गरिराखेको छ, त्यस्तो अवस्थाहरूमा चाहिँ अथवा त्यो प्रेबेस आहारा प्रजातिहरू कमी भएको अवस्थामा चाहिँ अन्य जनावरलाई आक्रमण गर्ने हो, पशुधनहरूलाई आक्रमण गर्ने, मान्छेसम्मलाई आक्रमण गर्ने, यी कुराहरू चाहिँ हामीले बुझ्नपर्ने हुन्छ। त्यो भयो भने हामीले त्यो किसिमको चाहिँ व्यवस्थापन गर्नु पऱ्यो। अथवा यदि चाहिँ बाघहरू मेटिङ गरिराखेको अवस्था छ भने हामीले ख्याल गर्नु पऱ्यो त्यो ठाउँमा जानु भएन। बाघले चाहिँ कुनै शिकार चाहिँ गार्ड गरिराखेको छ, त्यसको संरक्षण गरिराखेको छ भने त्यो ठाउँहरूमा जानु भएन। यी कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। अर्को कुरो भनेको कस्तो भने सामाजिक पक्षहरू पनि हामीले विचार गर्नु पर्छ। र सामाजिक पक्षहरू कस्तो हुन्छ भने जस्तै निकुञ्जमा चाहिँ मान्छेहरू गइरहेछन् कि, डिपेन्डेन्सी कस्तो छ मान्छेको, त्यहाँका मान्छेको त्यहाँबाट चाहिँ अतिक्रमणैसम्मको छ कि, चरिचरणसम्मको मात्रै छ कि, मान्छे चाहिँ बढी मात्रा चाहिँ निकुञ्जभित्र प्रवेश गर्ने छ कि, बाघको क्षेत्र बाघको विचरण गर्ने क्षेत्र, यी कुराहरूले हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। र ती क्षेत्रहरूमा हामी चाहिँ गरिएनौँ भने चाहिँ बाघ वन्यजन्तुसँग पनि हाम्रो द्वन्द्व हुँदैन। मैले एउटा हजुरलाई समय कति छ एउटा उदाहरण दिउँ। हामीले चाहिँ परिचरण ग्रेजिङ अथवा छाडा पशु चौपाहरू जङ्गलमा जान्छ, त्यसलाई हामीले सामान्य किसिमले लिएला, तर त्यहाँ गइसकेपछि वन्यजन्तुलाई रोग सार्नेदेखि लिएर वन्यजन्तु चितुवालाई बाघलाई चाहिँ मेनिटरसम्म बनाउने चाहिँ त्यसले चाहिँ रोल खेल्छ। त्यो त्यसमा हामीले विचार गर्नु पर्ने हुन्छ। कसरी भन्नुहुन्छ भने बाघले आफ्नो बच्चालाई चाहिँ शिकार गर्न सिकाउन सक्छ, सिकाउनु पर्ने हुन्छ, तर सुरुमा शिकार गर्न सिकाउँदा त उसले चाहिँ अलिक सजिलो खालको चाहिँ आहाराबाट सिकाउन खोज्छ। सिकाउँदाखेरि यदि चाहिँ छाडा चौपाहरू त्यहाँ देखियो भने छाडा चौपाहरूलाई सिकाउँदै जाँदाखेरि ती जनावरहरू, ती बाघका बच्चाहरू छाडा चौपामै डिपेन्ड हुने, पछि गएर त्यो छाडा चौपाको पछि लागेर चाहिँ गोठालाहरूको पछि पछि लागेर चाहिँ बस्तीतिर छिरेर मान्छे खान सक्नेसम्मको चाहिँ हुने भएको हुनाले
हामीले यी कुराहरू नै विचार गर्नुपर्छ। अर्को चाहिँ वासस्थानको व्यवस्थापनको कुराहरू, हेबिटेट म्यानेजमेन्टका कुराहरूमा हामीले पनि निकुञ्ज प्रशासनले अब निकुञ्ज व्यवस्थापनले पनि के गर्न पऱ्यो भने वासस्थान चाहिँ इन्ट्याक्ट राख्न पऱ्यो, सुरक्षित राख्न पऱ्यो वन्यजन्तुहरूको लागि, र पानीका चाहिँ स्रोतहरूको व्यवस्थापन गर्नु पऱ्यो, घाँसे मैदानहरू राम्रोसँग व्यवस्थापन गर्नु पर्छ ताकि जङ्गलबाट चाहिँ वन्यजन्तु बाहिर जाने चाहिँ अवस्था नपरोस्। यी कुराहरू चाहिँ हामीले विचार गर्नुपर्छ। हामीले चाहिँ यस्ता चाहिँ समस्या आएका छन् सुक्लाफाटा राष्ट्रिय निकुञ्जको वरिपरि, खासै मैले भनिसकेँ तिन चारवटा कुराहरूमा चाहिँ बढी चाहिँ समस्या देखिएको छ। एउटा चितुवाले चाहिँ पशुधनको क्षति गरिदिने, हात्तीले चाहिँ अन्नबाली भण्डार गरेको अथवा चाहिँ अन्नबाली खाइदिने, र अर्को त सबभन्दा बढी समस्या भने बँदेलको छ। यी समस्याहरूलाई समाधान गर्नको लागि हामीले विभिन्न किसिमका चाहिँ उपायहरू गरेका छौँ, अब अपनाउनु पर्ने पनि हुन्छ। अर्को कस्तो भने एउटा चाहिँ प्राविधिक पक्ष, प्राविधिक र चाहिँ अर्को पर्यावरणीय पक्षहरूलाई हामीले चाहिँ विचार गरिदिनु पर्ने हुन्छ। त्यसमा चाहिँ वन्यजन्तुहरू जङ्गलबाट चाहिँ सकेसम्म बाहिर ननिस्कोस् भन्ने हिसाबले ह्याबिटेट म्यानेजमेन्टको कुरा भयो। कतिपय अवस्थामा चाहिँ हामीले फिजिकल ब्यारियरहरू पनि राखिदिनु पर्ने हुन्छ, इलेक्ट्रिक फेन्सिङ होस् अथवा मेसवायर फेन्सिङ होस् अथवा कङ्क्रिट फेन्सिङ होस्, यी राखेर चाहिँ त्यो बढी द्वन्द्व हुने, सबै ठाउँमा राखेर सम्भव हुँदैन, बढी द्वन्द्व हुने ठाउँमा ती किसिमका उपायहरू हामीले चाहिँ गरिदिन पर्ने हुन्छ। अर्को कुरो चाहिँ सोसियो इकोनोमिक मिजरबाट पनि हामीले गर्न सकिन्छ। कस्तो भने वैकल्पिक उपायहरू, वन्यजन्तु र मानव नजिक नजिक भइसकेपछि द्वन्द्व भइहाल्छ, त्यो द्वन्द्वलाई द्वन्द्व कम गर्न, द्वन्द्व महसुस कम गराउनको लागि हामीले चाहिँ जनतालाई वैकल्पिक जीविकोपार्जनका उपायहरू चाहिँ उहाँहरूलाई दिनपर्ने हुन्छ। जस्तै बाख्रा पालन हुनसक्छ, तरकारी पालन, तरकारी खेतीको लागि हामीले सहयोग गर्न सकिन्छ। बाख्रा पालिसकेपछि उहाँहरूलाई सुरक्षित थोरको व्यवस्थाहरू गर्ने, यति गर्दा पनि भएन भने हामीले चाहिँ उहाँहरूलाई चाहिँ कम्पेन्सेसन, उहाँहरूलाई चाहिँ राज्यको चाहिँ कार्यविधि अनुसार नियमअनुसार चाहिँ उहाँहरूले पाउने चाहिँ कम्पेन्सेसनको रूपमा चाहिँ पैसा पनि दिनुपर्ने हुनसक्छ। र अन्तिम अवस्थामा चाहिँ हामीले चाहिँ स्थानान्तरणसम्म गर्नुपर्ने हुनसक्छ द्वन्द्व कम। यो निकुञ्जको यो अर्जुनी लगायतको क्षेत्रहरूमा चरिचरणको लागि पशु चौपायहरूलाई निकुञ्जभित्रै छोड्ने चाहिँ देखिएको छ, यसलाई चाहिँ के नियन्त्रण गर्न नसकिएर त्यो भएको हो? यो समस्या भनेको सुदूरपश्चिमकै ठुलो समस्या हो। यही सन्दर्भमा चाहिँ सङ्घीय संसदबाट कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिज्यू लगायतको एउटा टोली नै आएर चाहिँ यसको अनुगमन पनि गरेको छ। यहाँ चाहिँ धेरै समस्या छ, यसमा चाहिँ यसलाई चाहिँ न्यूनीकरण गर्ने हिसाबले अथवा प्रभाव न्यूनीकरण गर्ने हिसाबले हामीले चाहिँ निकुञ्जले गरेको काम चाहिँ के हो भने अहिले चाहिँ कान्जी हाउस बनाएर चाहिँ तिनीहरूलाई राख्ने, र कान्जी हाउस राखेर पनि कति 10-20 राखिएला, कति समयसम्म राख्ने हुन्छ, त्यसै कतिपय गौशालाहरू बनाउनु भएको छ नगरपालिकाले, 4-5 चाहिँ गाईहरू राख्नुभएको छ, एकचोटि 4-5 त्यहाँ चाहिँ उहाँहरूले राख्नुहुन्छ, फेरि अरू पशु खास गरी गाईहरू चाहिँ त्यो क्षेत्रमा चाहिँ आएको देखिन्छ। यो चाहिँ अलिकति वृहत खालको समस्या छ। हामीले गरेको अध्ययनमा पनि के देखेको छ भने सुक्लाफाटा राष्ट्रिय निकुञ्जको विभिन्न धार, विभिन्न चाहिँ प्रवेश गर्ने ठाउँबाट दैनिक 17,000 जति गाई बस्तुहरू, खास गरी गाई 14,000 जति, 1500 जति भैँसी, 1500 जति बाख्राहरू चाहिँ त्यसरी चाहिँ जङ्गलमा निकुञ्जमा छिरेको देखिन्छ। यसलाई चाहिँ सबै मिलेर कोअर्डिनेटेड एफोर्ट कुन कुन उपायहरू हुनसक्छ यही बारेमा त्यहाँ पनि छलफल भएको थियो। अब भ्याक्सिनेसन गरेर हुन्छ कि, ट्यागिङ गरेर हुन्छ कि, अथवा चाहिँ माइक्रोचिप्सहरू प्रयोग गरेर हुन्छ कि, यी खालका चाहिँ उपायहरूबाट चाहिँ तिनीहरूलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने उपायहरू आएको छ। निकुञ्ज एक्लैले ती समग्र चाहिँ यो चाहिँ छाडा चौपायको व्यवस्थापन गर्न चाहिँ जटिल नै देखिन्छ। यो कुरामा जस्तो स्थानीय तहहरूले तपाईँहरूसँग सहयोग सहकार्य नगरेर समस्या भएको स्थानीय तहभन्दा पनि अब यहाँ कस्तो देखिन्छ भने अब अलिकति अप्ठ्यारे लाग्ला कतिपय जनताहरूलाई, होइन कस्तो देखिन्छ भने
दिउन्जेलसम्म चाहिँ दुध खाने, नखानी भए नदिने भएपछि छोडिदिने, त्यो प्रचलनले गर्दा, र अर्को चाहिँ इन्डियातिरबाट आएका चाहिँ वन्यजन्तुहरूको के अरे गाईबस्तुहरूको चाहिँ सङ्ख्याको हिसाबले समस्याले गर्दा यो चाहिँ समस्या सिर्जना भएको भन्ने कुरा चाहिँ एउटा निचोड पनि त्यतिखेरको हाम्रो चाहिँ समितिको बैठकमा पनि निस्किएको थियो। यसलाई चाहिँ सबै मिलेर अब स्थानीय निकाय मात्रै भएन, भएर भएन, निकुञ्ज मात्रै भएन, सबै मिलेर चाहिँ दिप सर एउटा यो पर्यटन व्यवसाय हुनुहुन्छ, यहाँलाई चाहिँ प्रश्न गर्न खोजिराख्नु भएको छ, म उहाँलाई जोड्छु है त। हजुर, यहाँलाई नागरिक सभामा हार्दिक स्वागत छ, नमस्कार। हजुर, बेलडाँडीदेखि कताको भन्नुभयो? हवस् वाडे साहब, यो चाहिँ पर्यटकहरूका लागि मैले उहाँले भनेको कुरा बुझिसकेँ। अब बेलडाँडीमा हामीले गत अघिल्लो वर्ष नै अब यो प्रवेशद्वारको चाहिँ स्वीकृति पाइसकेको छ त्यसले त्यो ठाउँमा, र प्रवेशद्वारको स्वीकृति पाइसकेपछि त्यतिखेर अब एउटा यो क्षेत्रबाट चाहिँ प्रवेशद्वार मात्रै भएर भएन, प्रवेशद्वार सँगसँगै सुग्लाफाटा जानसम्म सकिने एक्सेस चाहिँ चाहियो भन्ने कुराहरू आएका थिए। पछि विभिन्न चाहिँ मन्त्रीज्यूहरू सांसदज्यूहरू पनि भेट्नुभयो, त्यसपछि यो ठाउँमा चाहिँ के गर्नुपर्छ पर्यटन प्रवर्धनको लागि भनेर यो वर्ष चाहिँ त्यो ठाउँबाट खास गरी चौधर नदीले चाहिँ अप्ठ्यारो पार्छ, त्यो भएको हुनाले त्यो ठाउँमा चाहिँ हामीले पजवे बनाएर त्यो क्षेत्रलाई एक्सेसिबल बनाउने प्रयास गर्छौँ। यो काम अब यही आर्थिक वर्षमा अगाडि बढ्छ कि समय लाग्छ होला कति? यो वर्षमा त्यो कार्यक्रम अगाडि बढ्छ। अब पजवेको चाहिँ पजवे भन्नाले चौधरको नदीको चाहिँ फराकिलो बनाएर कतिसम्म हामीले चाहिँ व्यवस्थित गर्न सक्छ त्यतिसम्म हामीले चाहिँ व्यवस्थित गरेर यसलाई चाहिँ पुग्न सकिने, सुग्लाफाटा पुग्न सकिने दक्षिणी बेलबाट बनाउँछौँ पनि। र पर्यटकहरूको यो चाहिँ एक्सेसहरूलाई अभिवृद्धि गर्नको लागि राष्ट्रिय निकुञ्जले थप कार्यक्रमहरू ल्याओस्, यो चाहिँ अनुरोधका साथ हामीलाई कुराकानी गर्नको लागि समय दिनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। हजुरहरूलाई पनि धन्यवाद, र श्रोताहरूलाई पनि सम्पूर्णलाई सुनिदिनु भएकोमा चाहिँ धन्यवाद दिन चाहन्छु। हवस्, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सुक्लाफाटा राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत दिल बहादुर पूर्जा पुन। उहाँसँगको कुराकानी गरिसकेपछि टाइम चेकको समय भएको छ। टाइम चेकपछि गौरीगङ्गा नगरपालिकाको विवादको विषयमा, तालाबन्दीको विषयमा मैले कुराकानी गर्नेछु। नागरिक सवाल दिनेश एफएम 93.8 मेगाहर्ज र लम्के एफएमबाट सुने। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा गौरीगङ्गा नगरपालिकाको विषयमा कुराकानी गर्नेछौँ। गौरीगङ्गा नगरपालिकामा तालाबन्दी गरिएको छ। पाँच दल, नेपाली काङ्ग्रेस लगायत पाँच दलले त्यहाँ तालाबन्दी गरेको हो, र तालाबन्दी चाहिँ किन गर्नुभएको हो भनेर मैले नेपाली काङ्ग्रेसका नेता दिनेश राज जोशीसँग कुराकानी गर्नेछु, र त्यसपछि त्यहाँका नगरपालिकाका प्रमुख भीम बहादुर देउवासँग कुराकानी गर्नेछौँ। हाम्रो प्राविधिक आरडीजीले टेलिफोनमा उहाँलाई जोड्दै हुनुहुन्छ, र कैलाली गाउँपालिकामा विभिन्न छ बुदी माग राखेर तालाबन्दी गरिएको छ।
जसमा काङ्ग्रेस, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा र राष्ट्रिय जनमोर्चाले सोमबार नगरपालिकामा तालाबन्दी गरेको बताएका छन् गरेका छन् र अब चाहिँ किन गर्नुभएको हो भनेर म सोध्न गइराखेको छु नेपाली काङ्ग्रेसका नेता दिनेश राज जोशी हामीसँग जोडिनु भएको छ। दिनेशजी, नागरिक सभामा स्वागत छ, नमस्कार। धन्यवाद, नमस्कार। अनि यो नगरपालिकामा तालाबन्दी गर्नुभएछ तपाईँहरूले, यो चाहिँ किन गर्नुभएको? हामीले नगरपालिकामा विगत अगाडिदेखि नै लगभग नेपाली काङ्ग्रेसले त विगत 7 वर्षदेखि नै विभिन्न चाहिँ कुराहरूमा, भ्रष्टाचारका कुराहरूमा, यावत कुराहरूमा माग गर्दै आइरहेको थियो र हाम्रो मागको सुनवाई यो अख्तियार अनुसन्धान आयोगसम्म पनि हामीले नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको तर्फबाट पनि त्यो अख्तियारमा पनि गयो। त्यसपछि विभिन्न कुराहरू उच्च अदालतमा पनि हामीले चाहिँ यो बालुवा किटी नजन्ने पदार्थको उसमा चाहिँ अनियमितता भएको, कार्यकर्ताहरूलाई राखेर ब्रह्मलुट भएकोमा हामीले चाहिँ उच्च अदालतमा समेत चाहिँ त्यसलाई दिइआएको छौँ। कुनै ठाउँबाट पनि सुनवाई नहुने जस्तो अवस्था, उहाँहरूले चाहिँ नटेडेको अवस्था, मानौँ अब अदालतलाई समेत उहाँले ठगेको अवस्था। उच्च अदालतमा उहाँले के भन्नु भएको छ भने अस्ति नै अदालतले नै हामीलाई चाहिँ के अरे यो काट्ने के अरे यो ढुङ्गा गिटीको अनुमति दिएको भन्ने खालको कुरा जान्नुभएको छ। हिजो हामीले त्यो परिपत्र दियौँ, उहाँले के भन्नुभएको रहेछ भने यो हामीले अहिलेसम्म ढुङ्गा बालुवा उठाएका छैनौँ भन्ने खालको चाहिँ उहाँ दिएकोमा, अनि अनि अदालतले पनि के फैसला गरिरहेको छ भन्नुहुन्छ भने यो ढुङ्गा गिटी बालुवा नउठाएको कारणले, नगरपालिकाले नउठाएको कारणले यो यसलाई चाहिँ अन्यथा नलिने भन्ने खालको किसिमको दिया छ। र हामीले विगतदेखि ती कुराहरू उठाउँदै आइरहेका थियौँ र भ्रष्टाचारका कुराहरूमा कस्तो छ भन्नुहुन्छ भने दुई वर्ष अगाडि कुनै ठेकेदारले 1.5 करोडमा लिएको ठेक्कामा 66 लाख रुपियाँ नदिएर अनि त्यो बैङ्क ग्यारेन्टीसम्म समेत झिकिसकेको अवस्था, हेर्नुहोस् त कतिसम्म भ्रष्टाचार, यसलाई भ्रष्टाचार भन्ने कि नभन्ने, बैङ्क ग्यारेन्टी लगिसक्यो 66 लाख रुपियाँ, त्यो चाहिँ नगरपालिकामा बुझाउन बाँकी छ। अब कसरी भयो त, हामी त साधारण तरिकाले बैङ्क ग्यारेन्टी झिक्न मिल्दैन। अर्को कुरा के छ भन्नुहुन्छ भने 4 सालको ठेक्का पट्टामा पनि लगभग उहाँले नियमित तरिकाले 70 ठिलीबेटी त अहिलेसम्म बुझाएकै थिएनन्। हिजो अस्ति हामीले कुराकानी गर्दाखेरि तपाईँको 1 हप्ताभित्र ठेलीहरू बुझाउने, त्यसपछि मात्रै बाँकी ठेली दिने, पैसा गर्ने, बैङ्कमा दाखिला गर्ने भन्ने खालको हुन्छ भने अहिलेसम्म ती ठेलीहरू पनि नबुझाइएका, अरू बाँकी कुराहरू विभिन्न ठाउँहरूमा स्टक भएको जाने के अरे यो नजिजन्ने पदार्थका सामानहरू स्टक भएकोमा यी कुराहरूमा पनि धेरै अनियमितता भएको, गाडीहरू नगरपालिकाका गाडीहरू पनि दुरुपयोग भएको, अनि त्यहाँ स्वास्थ्य महोत्सव लगाउँदाखेरि विभिन्न के अरे यो चाहिँ वैज्ञानिक वनहरूबाट उठाएका पैसाहरूको पनि हिसाब किताब नभएको, यो चाहिँ लकडाउनको बेलामा उहाँले सिलिन्डर ठेक्का दिँदाखेरि पनि लकडाउनको बेलामा चाहिँ नेपाल सरकारले अहिले कुनै काम गर्नु नगराउनु भन्ने बेलामा पनि त्यो ठेक्काहरू दिएको लगायत यावत कुराहरू धेरै छन्। अनि कर्मचारीमा चाहिँ भर्ना गर्दाखेरि कुनै किसिमको चाहिँ उन नपुर्याएर, विधि प्रक्रिया नपुर्याएर भर्ना गरिएका करारमा भर्ना गरिएका, र अर्को कुरा चाहिँ शिक्षक छन् के अरे मा एउटा चाहिँ सञ्चालक समिति चाहिँ जनताबाट निर्वाचित सञ्चालक समितिलाई पङ्गु बनाएर आफ्ना चाहिँ किसिमले आफ्ना मनोमान्ने तरिकाले कुन मान्छेलाई कहाँ कसरी सेटल गर्नुपर्ने हो त्यो तरिकाले चाहिँ अब त्यो सञ्चालक समितिको निर्णयलाई कुनै पनि व्यवस्था गरेर आफ्नो किसिमले चाहिँ मनोमानी गर्ने कामहरूमा गरेको र यावत कुराहरू धेरै कुराहरूको कारणले गर्दाखेरि उहाँहरूलाई कुनै किसिमको चाहिँ एउटा जनताप्रति उत्तरदायित्व नभएको हामीले ती ज्ञापन पत्रहरू बुझाउँदै गर्दा बुझायौँ। उहाँले अदालतमा जानुहोस् भन्नुभयो, त्यसपछि फेरि हामीले धरना बस्यौँ, यी कुराहरू तपाईँहरू सच्याउनुहोस् है, यी कुराहरू सच्याउनुहोस् भन्दाखेरि पनि हामीले उहाँले कुनै पनि व्यवस्था नगरेको कारण त अदालतदेखि लिएर के अरे अख्तियारदेखि लिएर कुनैलाई पनि उहाँले चाहिँ व्यवस्था गरेको गरेर आफूले आफ्नो जम्मेको कारणले गर्दा बाध्य भएर जनअदालत मार्फत जनतालाई सुसूचित गर्नका लागि हामीले तालाबन्दी गरेका हौँ। यो तालाबन्दी गर्नुभयो, त्यसपछि तपाईँहरूले संवाद गरेर ताला खुलाउने किसिमको तपाईँहरूसँग संवाद गरेको छन् मेयर साहब लगायतले? उहाँले संवाद हिजो अस्ति हिजो पनि बिहान हामी बसेका थियौँ मोटामोटी रूपमा, अनि हामीले के भन्यो भने तपाईँले कम्तीमा संवाद गर्दाखेरि हामीलाई आह्वान गर्नु 5 वटा राजनीतिक दलको कुरा छ, तपाईँ हामीलाई बोलाउनुहोस्, हामी र हामी संवाद गर्नलाई तयार छौँ, तालाबन्दी पनि खोल्नुपर्छ किनभने दैनिक दैनिक जनताका जाने काम हुने अफिसहरू हामी त्यो अवरोध गर्न मिल्दैन, गर्न पनि चाहेका पनि छैनौँ, र तपाईँ कमिटीमा चाहिँ यो संवादको वातावरण बनाउनु भन्दाखेरि उहाँले बिहान
हामीसँग मोटामोटी वार्ता गर्नुभयो। साँझ फेरि उहाँले चाहिँ वार्ताको लागि आह्वान त गर्नुभएको छ मोटामोटी रूपमा। र यसमा चाहिँ हाम्रो अहिलेको त प्रतिक्रिया के थियो भने जनताप्रति यो चाहिँ तलाबन्दीप्रति चाहिँ खेद व्यक्त गरिहाल्छ। उहाँले खेद व्यक्त गर्नुको मतलब हामीले कुन प्रक्रियाले हामीले भनेका कुराहरूमा मागहरूलाई एउटा हामीले के भनेको कम्तीमा तपाईँ त्यसलाई चाहिँ ध्यानाकर्षण गराइएको कुरो हो। त्यसमा खेद गर्ने कुरा हामीले गरेका क्रियाकलापप्रति खेद गर्ने कुरो होइन भन्ने कुरा गरेका छौँ। र अहिले मोटामोटीमा हामी बस्छौँ, हामीले सिडिओ साहबलाई पनि सबभर उहाँको सिडिओ साहब चाहिँ यसलाई चाहिँ निगरानी गरेर कम्ती हाम्रो गरेका उठाएका मागहरू कुनै सरकारी निकाय उहाँहरूलाई एउटा कस्तो दम्ब छ भने हामीलाई नियन्त्रण गर्ने कुनै पनि निकाय छैन भन्ने खालको जो उहाँहरूमा प्रवृत्ति भइरहेछ। राज्यको निकायले उहाँहरूलाई पनि कन्ट्रोल गर्ने खालको एउटा चाहिँ नियन्त्रण होस् भन्ने हाम्रो चाहना, अरू कुरा केही पनि होइन। र हामी वार्ताको माध्यमबाट सायद आज चाहिँ हामी यो निष्कर्षमा पुग्छौँ कि अब यो तालाबन्दी खोल्नुपर्छ भन्ने निष्कर्षमा जिम्मेवार सरकारले त पुग्छौँ, तर उहाँहरूमा चाहिँ नियन्त्रण कसले गर्ने त? राज्यको कुन निकायलाई उहाँले चाहिँ कन्ट्रोलमा ल्याउन सक्छ त्यसको पनि अब खोजी हुनुपर्छ भन्ने हाम्रो भनाइ छ। नगरपालिका स्वेच्छाचारी भयो भन्ने हो तपाईँहरूको आरोप? हजुर हजुर, एकदम स्वेच्छाचारी। अब तपाईँहरूले पनि स्वेच्छाचारी भएरै तालाबन्दी गरे जस्तो सबै एकजुट भएर मेयरका विरुद्ध लागे जस्तो देखियो त? मैले अघि नै हजुरलाई यहाँको पत्रिकामा के अरे यहाँको मिडिया मार्फतमा के भन्न चाहन्छु भने हामी नेपाली काङ्ग्रेसले त विगतदेखि अनुगमन गरेका क्रियाका जुन सम्पूर्ण कामहरू अनुगमन गर्दै प्रत्येक वर्ष अनुगमन गर्ने उहाँहरूलाई सचेत गराउने क्रियाकलाप गरेकै थियो। र कुरा नसुनवाई भइसकेपछि धेरै कुरा सुनवाई नभइसकेपछि मैले अघिल्लाई भने बैङ्कको ग्यारेन्टी चाहिँ गायब के अरे हुने बैङ्कको ग्यारेन्टी लिइसकेपछि त्योको चाहिँ पैसा चाहिँ भुक्तानी नभएरै बैङ्कको ग्यारेन्टी फिर्ता हुनुपर्ने त्यो भ्रष्टाचार हो कि होइन भन्नुहोस्। अनि कार्यकर्तालाई अदालतले चाहिँ अदालतलाई समेत ठगेको, उहाँहरूले अदालतलाई कसरी ठगेको भन्नुहुन्छ भने यो हामीले कामै गरेका छैनौँ यहाँ कुनै चाहिँ दिएकै छैनौँ भन्ने खालले अदालतमा चाहिँ पनि ठगिया छ। उहाँ प्रमाणहरू छन्, म तपाईँहरूलाई त्यो भोलि त्यो छानबिनको बेलामा आउने कुराहरू छन्। यावत कुराहरूमा स्वेच्छाचारी यो कर्मचारीको पनि कुरा गर्नुभएको छ, करारमा धेरै कर्मचारी राखेको भन्ने कति राख्नु भएको छ भनेर चाहिँ थाहा छ तपाईँहरूलाई सङ्ख्या? मोटामोटी रूपमा कतिजना वडाहरू उहाँले अस्ति त्यसमा पनि हाम्रो धेरै बिमती नरहेको कुरा यहाँ मार्फत जानकारी गराउँछु। किनभने वडाहरूले नै सबैजना कर्मचारीहरू वडाको चाहना बमोजिम वडाको चाहिँ आवश्यकता अनुसार र त्यो अनुसारले हामीले राखेका हौँ। सबै कति आवश्यक छन् भन्ने कुराहरू तपाईँहरूले भन्नुहोस् भनेर वडाहरूले नै हामीलाई चाहिँ बिमती दिएको के अरे सहमति दिएको भन्ने कुरा राख्दाखेरि हामीले त्यसमा धेरै ठुलो कुराहरू हामीले भनेका छैनौँ। तर कर्मचारी पनि अब उहाँले आफ्नै किसिमले राख्नुभएको होला, त्यो किसिमले त्यो अब वडाहरू पनि छन् त्यसमा, वडाका अध्यक्षहरूको पनि जिम्मेवारी होला किनकि रूपमा त्यसको पनि मापदण्ड हुन्छ। नगरपालिकाले कर्मचारी भर्ना गर्नु पूर्व अर्थ मन्त्रालयबाट स्वीकृति लिनुपर्छ, के अरे तलब भत्ताका कुराहरू। यहाँ मार्फत म के भन्न चाहन्छु भने एउटा ड्राइभर राख्दाखेरि लाइसेन्स नभएको ड्राइभरलाई राखिया छ, लाइसेन्स भएको ड्राइभरलाई फालिया छ, प्रमाणहरू छन् हामीसँग। त्यसपछि उसले लाइसेन्स छ, मेरोसँग लाइसेन्स छ त त्योसँग लाइसेन्स छैन भन्दाखेरि त्यसपछि त्यो जाने कुराकानी गर्दाखेरि त्यसलाई राखिया छ भने यो प्रक्रियाहरू गलत हो कि होइन? हिजोका दिनमा स्वच्छताको कारणले यिनीहरूले कर्मचारी पनि भर्ना गर्ने अनि शिक्षकमा पनि के गर्ने भन्नुहुन्छ भने आफ्नो पार्टीका जाने कार्य के जाने शिक्षकमा अहिले एक किसिमको जाने एकदम आतङ्क सिर्जना गरिदिया छन्। पैसा चाहिँ टाँगबाट छुट्याइसकेपछि त्यो चाहिँ हाम्रो पार्टीको सदस्य काट भनेर चाहिँ उहाँका कार्यकर्ताहरूले चाहिँ कार्टन लगाउने, तपाईँको चाहिँ सदस्यता काटिसकेपछि मात्रै हुने नत्र नहुने यी यावत कुराहरूको कारणले शिक्षक आतङ्क। अब यहाँ भएका सञ्चालक समितिले गरेको निर्णयलाई हाम्रो मालिका उच्च मामिमा चाहिँ सञ्चालक समितिले गरेको निर्णयलाई उहाँले पाखा लगाउँदै आफ्ना किसिमले चाहिँ समायोजनको नाममा दुईवटा स्कुललाई जहाँ सञ्चालक समिति चाहिँ उहाँको इतर सञ्चालक समिति छ त्यसमा मात्र चलाउने काम एकदम मनोमानिल्ने तरिकाले पूर्वाग्रही ढङ्गले चाहिँ गरेका क्रियाकलापको कारणले गर्दाखेरि कुनै पनि निकाय नसुन्ने निकाय यहाँले भन्नुभयो, हामीले पनि स्वेच्छाचारी गरेका छौँ जो तपाईँले भन्नुभयो। यसपूर्ति म के भन्न चाहन्छु भने अदालतमा पनि दिँदाखेरि पनि सुनवाई नहुने अनि अख्तियारमा जाँदाखेरि पनि सुनवाई नहुने विभिन्न भ्रष्टाचारको कुरामा लास्ट अवस्थामा जनतालाई सूचित गर्न लागि स्वेच्छाचारी निकायहरूलाई तह लगाउनका लागि पाँचवटा राजनीतिक दलले एक ठाउँमा बसेर हामीले कसरी नियन्त्रण गर्ने अझै पनि हामी अनभिज्ञता छौँ, यसलाई कसरी तह लगाउने त यावत कुराहरू मैले यहाँको मिडिया मार्फत भन्दै गर्दा यी कुराहरूमा छानबिन गर्ने कहिले बोलिदिने ल भन्नुहोस् त, अब यही कहिले भनिदिने यी कुराहरू भने यी कुराहरू यावत कुराहरूको बारेमा यो एकदम चाहिँ स्वेच्छाचारी तरिकाले गरेका क्रियाकलाप
क्लबमा अब कसले नियन्त्रण गरिदिने भन्ने कुरा म आफै पनि अहिले अनुभिज्ञ छु। म आफू यो चाहिँ तला लगाएको प्रति पनि आफैलाई चाहिँ जिम्मेवार महसुस गरिरहेको छु भने यो चाहिँ यिनीहरूले गरेका चाहिँ गलत क्रियाकलापलाई कसले नियन्त्रण भन्नेमा पनि म चिन्तित छु। अब चाहिँ भनेपछि संवादबाट केही निष्कर्ष निकालेर चाँडै ताला खोल्ने किसिमको मनस्थिति त तपाईँहरूले पक्कै बनाउनु भएको छ होला, त्यसका लागि मेयर साहबले चाहिँ तपाईँहरूलाई गरिदिनु पर्ने संवादको लागि अगाडि आइदिनु पर्यो। हामीले जिल्ला यहाँले हामीले सिडिओ साहबलाई प्रमुख जिल्ला अधिकारीजीलाई के भनेका थियौँ भने कम्तीमा चाहिँ यो कुरालाई हेरिदिन पाए तपाईँ मार्फत चाहिँ आएर यो कुरा बुझिदिन पाएपछि हुन्थ्यो, तपाईँले बसेर नै यो चाहिँ समस्याको समाधान गरिदिन पाए हुन्थ्यो, तपाईँकोले आएर यहाँ हामीसँग चाहिँ यो यहाँको गतिविधिहरू बुझिन पाएको भए कम्तीमा हामीले राहत हुन्थ्यो भनेर हामीले चाहिँ अनुरोध पनि गरेका छौँ सिडिओ साहबलाई वार्ताका लागि। मैले बिहान पनि उहाँसँग चाहिँ फोन गर्न खोजेको थिएँ, उहाँले सायद चाहिँ बिजी भएको कारणले गर्दा सम्पर्क नभएको होला। हिजो अस्तिदेखि नै मैले कम्तीमा यी कुराहरूमा ध्यान आकर्षणका लागि सिडिओ साहबसँग पनि मैले कुरा गरिसकेका छु। उहाँले पनि अब यो हामी यो बाध्यता हो, हामीलाई चाहिँ हामी यो चाँडोभन्दा चाँडो निकास होस्, यी मनोमालिन्ने का कुराहरूमा नियन्त्रण गर्ने निकाय चाँडै जाने कहिले गरिदिने नियन्त्रण त हामीले भन्दै गर्ने उनीहरूले के अनि यो उनीहरूमा चाहिँ अङ्कुश लगाउने कुनै निकाय नै भएको हो कि वास्तवमा यो देशमा अचम्मै लागिरहेको अवस्था छ यो अहिले। हवस्, हामीसँग कुराकानी गर्न समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई। धन्यवाद। यहाँ मार्फत मैले आफ्ना कुराहरू राख्ने मौका पाएँ। यहाँले हामीले भनेका कुराहरूमा पनि प्रत्येकजना यो विदेशी एफएमबाट वास्तवमा भ्रष्टाचारको लागि चाहिँ विदेशी एफएमले गरेका जाने सराहनीय कामका लागि हामी धन्यवाद दिन चाहन्छौँ। हवस्, आदरणीय श्रोता, उहाँहरू थिए नेपाली काङ्ग्रेसका नेता दिनेश राज जोशी। पाँच दलले छ बुधे माग राखेर गौरीगङ्गा नगरपालिकामा तालाबन्दी गरेका छन्। यो विषयमा गौरीगङ्गा नगरपालिकाका नगर प्रमुखसँग कुराकानी फोन कल गर्न खोज्दै हुनुहुन्छ हाम्रो। उहाँको फोन उठ्यो भने मैले तालाबन्दीका विषयमा केही प्रश्नहरू गर्नेछौँ। विपक्षीहरूले नेपाली काङ्ग्रेस लगायतका पाँच दलले जुन तालाबन्दी गरेको छ, विभिन्न उहाँहरूले चाहिँ छवटा बुँदामा आफ्ना मागहरू समेट्नु भएको छ, सो विषयमा चाहिँ के गर्नुहुन्छ भनेर मैले सोध्नेछु। फोन उठ्यो भने र फोन उठेन भने हामी चाहिँ उहाँसँग कुराकानी गर्न असमर्थ रहनेछौँ। यो चाहिँ गौरीगङ्गाको विवादको विषय थियो। योभन्दा अगाडि शुक्लाफाटा राष्ट्रिय निकुञ्जको विषयमा हामीले कुराकानी गरेका थियौँ। पर्यटनका गतिविधिहरू बढाउनको लागि त्यहाँ चाहिँ बाटो निर्माण गर्नेदेखि लिएर संरक्षणका चुनौती र त्यहाँको चाहिँ खास गरेर राष्ट्रिय निकुञ्जको विशेषताहरू, यो वन्यजन्तुका हिसाबले त्यहाँ चाहिँ कुन वन्यजन्तुको स्थिति के रहेको छ भन्ने पनि मैले कुराकानी गरेको थिएँ। त्यसपछि भने कैलालीको गौरीगङ्गा नगरपालिकाको तालाबन्दीका विषयमा कुरा गरेको थिएँ नेपाली काङ्ग्रेसका नेता दिनेश राज जोशीसँग। नगर प्रमुख भीमबहादुर देउवाको फोन उठिराखेको छैन भनेर सङ्केत गर्दै हुनुहुन्छ आरडीजीले। अब फोन उठाउनु भएन, हिजो पनि गर्दाखेरि त्यस्तै भएको थियो। अब यस्तै हुन्छ, नगर प्रमुखहरूलाई पनि गाह्रै छ। 091410216 तपाईँहरूको फोन कल लिनको लागि मैले लाइन खुला गरेको जानकारी गराउन चाहन्छु। फोन कल गर्न अनुरोध छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091410216, जुनसुकै विषयवस्तुमा यहाँहरूले कुरा गर्नु सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। यसै गरी यो वर्ष बजेट होलिडेको स्थिति पनि सिर्जना हुने भएको छ। सङ्घीय सरकारले अस्ति मात्रै प्रतिस्थापन विधेयक सदनमा प्रस्तुत गरेको र त्यो पास हुन नसक्दाखेरि सार्वजनिक खर्च अथवा सरकारी खर्च गर्ने कुरा आज राति 12 बजेदेखि चाहिँ बन्द हुने भएको छ र प्रतिनिधि सभाको बैठक 4 गतिसम्मको लागि स्थगित गरिएको छ। यो अवस्थामा यो बजेट होलिडेको स्थिति चाहिँ नेपालमा निम्तिएको स्थिति छ। यसले चाहिँ सार्वजनिक खर्च लगायत यो चाहिँ अब सरकारी कार्यालयहरूबाट गरिने खर्च गर्न नसकिने अवस्था आएको छ। त्यसै गरी दिनेश खबरको फेसबुक पेजमा गएर यहाँहरूले dineshkhabar.com सर्च गरेर विभिन्न
खबरका अपडेटहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। कैलालीमा मोटरसाइकल एक आपसमा ठोकिँदा दुईजनाको घाइते भएका छन् पूर्वपश्चिम राजमार्ग अन्तर्गत जिल्लाको गोदावरी नगरपालिका स्थित महेन्द्रनगर रोडमा दुई मोटरसाइकल एक आपसमा ठोकिएर दुर्घटना भएको हो। गोदावरीबाट महेन्द्रनगरतर्फ गइरहेको धनगढी दुई बस्ने जीवन खत्रीले चलाएको सेदुई प 8085 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको गोदावरी तिन बस्ने 31 वर्षीय राजेन्द्र विकले चलाएको से 6P9229 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अतरियाले जनाएको छ। दुर्घटनामा दुवैजना घाइते भएका छन् भनेर प्रहरीले जानकारी दिएको छ। 091-410-216 तपाईँहरूको फोन कल लिइराखेका छौँ र एउटा फोनको घन्टी बजेको सुन्दैछु म। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ? सर नमस्ते, म चिन्तन बोलेको सर। चिन्तनजी स्वागत छ, आराम हुनुहुन्छ? एकदम ठिक छ हजुर, सुनौ सर। ठिकै छौँ हामी पनि। अब यो नागरिक सवाल मार्फत आज चाहिँ कुन प्रसङ्गमा कुरा गर्नुहुन्छ यहाँले? वास्तविक कुरो सर, म एउटा चाहिँ यो भ्रष्टाचार सम्बन्धी र देशमा अब यो संहिता आयो, अब यो संहिताले गर्दाखेरि देश त चुर्नुमै डुब्यो। अब यो त सबैलाई दुनियाँलाई अब थाहै भएको कुरो हो, अब जनतालाई थाहै भएको कुरो हो। अब संहिताले गर्दाखेरिमा अब तपाईँको केन्द्र अलग छ, न केन्द्रले प्रदेशलाई चाहिँ नियन्त्रण गर्न सकेको छ, न प्रदेशले तपाईँको स्थानीयलाई नियन्त्रण गर्न सकेको छ। केन्द्रबाट चाहिँ बजेट आउँछ, पुरा पठाए हुन्छ, कुन कति नेपाल के अरे जनताबाट राजस्व उठाएको छ, त्यो जनतालाई आफूले तिरेको राजस्वको मात्रै हुन्छ एउटा प्रमाण छ। त्यो कति पैसा खर्च भइरहेछ, के ठाउँमा खर्च भइरहेछ, कुन ठाउँमा विकास भइरहेछ, कुन ठाउँमा लगानी गरिरहेको छ, त्यो कुनै किसिमको मेसो छैन, जनताले बुझ्नु पाएको छैन। त्यो नियन्त्रण गर्ने एउटा निकाय पनि छैन, जनताले एउटा कुनै किन यस्तो किन भयो भनेर सोद्धाखेरिमा चाहिँ प्रतिशोधको एउटा भावना लिएर त्यस्तो अवस्था सिर्जना गर्नु खोजिएको छ भने यो देशमा त सर अब भ्रष्टाचारले त चुलुमै डुबिसक्यो, जनता तडपिरहेका छन्, युवाहरूको यस्तो हजुरत भइसकेको छ, न किसानले मल पाएको छ, न किसानको लागि कुनै सुविधा छ, न सिँचाइको व्यवस्था छ। देशमा हेर्नु छ अब यो दैनिक बत्तीको यो अवस्था सिर्जना भएको छ र कत्रो पैसा जनताले तिरिरहेको छ। तपाईँको लकडाउनको बेलामा पनि यति पैसा छुट हुन्छ भनेर पनि विद्युत प्राधिकरणलाई चाहिँ त्यत्रो भन्दा पनि विद्युत प्राधिकरणले उल्टो चाहिँ पैसा लिएको छ। यातायातमा तपाईँको लाइसेन्स के अरे कर्तिर्दाखेरि त्यस्तो अवस्था सिर्जना भएको छ भने यो देशमा कसो को छ भने नियन्त्रण गर्न सक्ने? कहिले कहिले कति कराउने जनताले कराउँदा कराउँदा के अरे काग कराउँदै रहन्छ, पिना सुक्दै रहन्छ भन्ने अवस्था सिर्जना भइसकेको छ यो देशमा। तर वास्तविक कुरा जबसम्म यो देशमा चाहिँ भ्रष्टाचार निर्मूल हुँदैन तबसम्म जनताले कुनै किसिमको चाहिँ आवास पाउँदैन र कुनै पनि किसिमको चाहिँ रोजगारी पाउने भन्ने अवस्था सिर्जना भइसकेको छ। तर यसको लागि कुन निकायमा कराउने? अब सङ्घीय सङ्घीयले प्रदेशलाई सोध भन्छ, प्रदेशले चाहिँ के अरे स्थानीयलाई सोध भन्छ, स्थानीयमा यो अवस्था सिर्जना भएको छ, मुनो मानिस यो पार्टीको एउटा चाहिँ नीतिगत छ, जे मुनमा त्यो गर्नु खोजिरहेको छ भने यसको बारेमा चाहिँ अब जनताले कुन पास छर्ने भन्ने स्थिति भएको छ। फलामको पास थाप्ने कि तारको पास थाप्ने कि अथवा त्यो कस्तो पास थाप्ने, त्यो पासोमा नहालिन्जेलसम्म अब यही सुध्रिने अवस्था पनि छैन। अब हेर्नुहोस् त्यो 3 अरब रुपियाँ त प्रेस सरकारले बिना घोटाला गरिरहेको छ, अब लेखा परीक्षणले त्यस्तो देखाइरहेको छ, त्यो पैसा कुन देश कुन ठाउँमा खर्च भएको छ? सुन्न, अब आसे पासे आफ्ना भरोटे भान्जात भनाजु काले भतिजा भदै भनाउँदाखेरि नातिनालाई चाहिँ कारहरूमा भर्ना गरिरहेको छ, पाउने मान्छेले एक त भएको सर्टिफिकेट सिरानाहरूले बसिरहेका छन्, सर डिग्री पासेका केटाहरू सिरानाहरू बसिरहेका छन् भने देख्नुहोस् नगरपालिका हरिभगत कस्तो भइरहेको छ, प्रदेशका हरिभगत कस्तो छ, दुनियाँ दुनियाँले देखिरहेको छ। अब को कराउने, कसको लागि को कराउने? अब यहाँ त यस्तो सिर्जना भएको छ, संहिता आवश्यकता पनि छैन यो देशमा, यो प्रान्तीय सरकार पनि आवश्यकता छैन, एउटा संहिता हुनुपर्छ, एउटा स्थानीय हुनुपर्छ, संहिता पुरा नियन्त्रण चाहिँ स्थानीयलाई गर्नुपर्छ, त्यसपछि मात्रै अलिकति केही भनौँ जनताले सुविधा पाउँछ, भ्रष्टाचारको कमी हुन्छ। होइन भने यही देशमा चाहिँ उयो हो, जति जोगी आए कान गिरेको छन्, केही उपाय हुनेवाला छैन, जति कराए पनि केही हुनेवाला छैन सर, यही मेरो भनाइ हो। ओके, यो भनाइको लागि फोन कलको लागि म धन्यवाद दिन चाहन्छु र हाम्रो निर्धारित समय पनि सकिन आँटेको छ। प्रविधि संयोजनमा साथ दिनुहुने आरडिजी र छोटुजीलाई धन्यवाद दिन चाहन्छु। हामीलाई सुन्नुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभदिन।